हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाईं पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलमा आउनुहोस् र हाम्रो यस युट्युब च्यानललाई लाइक गर्नुहोस् अनि शेयर गर्नुहोस् आफ्नो फ्रेन्ड्सहरुलाई र त्यो सब्स्क्राइब बटनमा क्लिक गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला र माथि अल भन्ने नोटिफिकेसन इनेबल गर्नु होला र तल जानुभयो भने तपाईले त्यहाँनिर कमेन्ट बक्स भेट्नुहुनेछ। त्यहाँ तपाईले आफ्नो प्रतिक्रिया भिडियो प्रति प्रतिक्रिया जनाउन सक्नुहुनेछ भने आज तपाईको माझमा एउटा एकदमै नयाँ लेटेस्ट बिटकोइन माइनिङ वेबसाइट लिएर आएको छु जसद्वारा चाहिँ तपाईले 500 गिगाहर्ज पावर माइनिङ पावर प्राप्त गर्न सक्नुहुन्छ। जसद्वारा तपाईले फ्रीमा विदाउट वर्क विदाउट तपाईले इन्भेस्टमेन्ट त्यहाँनिर माइनिङ गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, तपाईले त्यहाँनिर म त्यो डिस्क्रिप्सनमा लिंक दिन्छु, त्यहाँबाट तपाईँ जोइनिङ हुन सक्नुहुनेछ र त्यहाँबाट जोइनिङ भइकिन तपाईले म यहाँ लिंक तपाईलाई प्रोभाइड गर्नेछु र फेसबुक पेज हाम्रो छ। यसमा तपाईलाई त्यो फेसबुक पेजमा पनि तपाईले फलो गर्न सक्नुहुनेछ र त्यहाँनिर तपाईले स्क्याम भएको साइट र विथड्र दिने साइटहरु तपाईले त्यहाँनिर जानकारी प्राप्त गर्न सक्नुहुनेछ। साथै तपाईले कुनै पनि अफरहरु पाएमा तपाईले त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ। र विशेष गरी यहाँनिर म तपाईलाई देखाउन गइरहेको छु। यो माइनिङ साइट एकदमै सजिलो छ। अप्सनमा थिच्नुहोस् र अप्सन थिचेर रजिस्ट्रेसनमा तपाईले क्लिक गर्नुहोस् र रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि तपाईले त्यहाँ रजिस्ट्रेसन फर्म खुल्छ। त्यो फर्ममा तपाईले फर्म फिलअप गर्नुपर्ने हुन्छ। फर्म फिलअप गर्दाखेरि तपाईलाई त्यस्तो केही पनि चाहिदैन। तपाईले इमेल एड्रेस अनि एउटा बिटकोइन वालेट एड्रेस हाल्नुहोस्, ब्लकचेन या त कुनै पनि कोइनबेस या त कुनै पनि तपाईले फर्स्ट पेको पनि हाल्न सक्नुहुनेछ। साथै म चाहिँ यहाँनिर आज विशेष यहाँनिर प्र्याक्टिसमा छु। यो चाहिँ जुन पेयरको वालेट एड्रेस यहाँ प्र्याक्टिस गरिरहेको छु। यसमा चाहिँ कतिको राम्रो विथड्र यसमा ट्रान्जेक्सन हुन्छ भनेर म प्र्याक्टिस गरिरहेको छु। तपाईहरु पनि त्यसमा गर्न सक्नुहुनेछ। त्यसकारणले यो कोड चाहिँ एउटा क्याप्चा त्यसलाई फिल गरिकिन यहाँ साइन अप बटनमा क्लिक गर्न सक्नुहुनेछ। साइन अप बटनमा क्लिक गर्नेबित्तिकै तपाईँ साइन अप हुनुहुनेछ र साइन इन तिनेर हुनुहुनेछ। त साइन इन भइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ अटोमेटिकली तपाईले यहाँनिर चाहिँ बिटकोइन माइनिङ गर्न सुरु गर्न सक्नुहुनेछ। पर डे तपाईले 500 सतोसी यहाँ प्राप्त गर्न सक्नुहुन्छ फ्रीमा। र विशेष गरी तपाईले हेर्न सक्नुहुन्छ यहाँ तपाईले अप्सनमा थिच्नुभयो भने डैशबोर्डमा जानु भने डैशबोर्डमा तपाईले त्यस प्रकारको माइनिङ त्यहाँ देख्न सक्नुहुन्छ भनेदेखि यहाँ तपाईले अरु अप्सनको बारेमा पनि प्राप्त गर्न सक्नुहुनेछ। म तपाईलाई अरु अप्सनको बारेमा यहाँबाट बताउने छु। विशेष गरी यहाँ डैशबोर्डमा जानुभयो भने त्यही माइनिङ भेट्नुहुनेछ। माइनिङ गर्ने ठाउँ तपाईले भेट्नुहुनेछ अनि कति गिगाहर्ज पावर तपाईले पाउनु भएको छ साइन अप बोनस त्यो प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि फेरि पनि म तपाईलाई अप्सनमा गएर देखाउँछु। त्यो अप्सनमा चाहिँ के कुन प्रकारको अप्सनहरु छ जसद्वारा तपाईलाई धेरै फाइदा हुनेछ भन्ने कुराहरु तपाईलाई जानकारी दिने नै छु। फ्रेन्ड्स, अन्त पुरा भिडियो हेर्नु होला। जति जनाले भिडियो हेर्नुहुन्छ उहाँहरुले स्किप गर्दै थोरै भिडियो हेर्नुहुन्छ। त्यही भएर नबुझेको कारणले गर्दाखेरि कति मानिसहरुले चाहिँ भिडियो नबुझेको कारणले पुरा भिडियो नहेरेको कारणले समस्या परिरहेको म बुझ्न सक्दछु। तर विशेष गरी तपाईले यहाँनिर अप्सनमा थिच्नुहोस् र यहाँ तपाईले आफ्नो साथीहरुलाई रेफर लिंक कसरी लिने भन्ने कुरा चाहिँ तपाईले यहाँ USD मा पनि अनि क्रिप्टोमा पनि तपाईले यहाँनिर इन्भेस्ट गर्न सक्नुहुन्छ। जस इन्भेस्टद्वारा चाहिँ तपाईलाई फाइदा लिन सक्नुहुन्छ। त्यो इन्भेस्टको कुरा म गर्दिन किनभने तपाईलाई फ्रीमा चाहिँ यहाँनिर अर्निङ गर्ने कुरा गरिरहेको छु। रेफरमा तपाईले रेफर भन्ने त्यहाँ लेखेकोमा अप्सनमा तपाईले थिच्नु भने यहाँनिर रेफर लिंक प्राप्त गर्न सक्नुहुन्छ। यो कपीको माथि तपाईले त्यहाँनिर लङ प्रेस गरिकिन यहाँ कपीमा कपी गर्दा आयो भने ठिकै छ, आएन भने तपाईले लङ प्रेस गरेर माथि त्यहाँनिर कपी गरेर तपाईले त्यसलाई आफ्नो साथीहरुलाई शेयर गर्न सक्नुहुन्छ। विथड्रमा जानु भने यो विथड्र लेखेको छ। विथड्रमा जानु भने तपाईले 1 लाख सतोसी यहाँनिर मिनिमम पनि विथड्र गर्न सक्नुहुन्छ। 00001 तपाईले यहाँनिर सतोसी विथड्र गर्न सक्नुहुनेछ। त्यो तपाईले छिटो नै अचिभ गर्न सक्नुहुनेछ। तपाईको साथीहरुलाई शेयर गर्नुभयो भने शेयर गर्नु भएन पनि डेफिनेटली तपाईलाई यसमा जरुरी छैन, तपाईले विथड्र गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यो सम्पूर्ण भिडियो तपाईको निम्ति मैले बनाएको छु जसद्वारा चाहिँ तपाईले यसमा फ्री बिटकोइन माइनिङ गर्न सक्नुहोस् भनेर म भन्न चाहन्छु। र आगामी दिनमा बाइनरी ट्रेड, फोरेक्स, स्टक मार्केट र अनलाइन बिजनेस सम्बन्धी साथै क्रिप्टोकरेन्सी ट्रेडिङको भिडियो पनि प्राप्त गर्न सक्नुहुन्छ। मैले तपाईलाई बाइनरी ट्रेडको भिडियो त देखाएकै छु, त्यस अनुसार सिक्दै गर्नु होला, प्र्याक्टिस गर्दै गर्नु होला। आगामी दिनमा हामी मिलेर धेरै भन्दा धेरै राम्रो इन्टरनेसनली रूपमा अर्निङ गर्नेछौँ भन्दै बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल।